सुरक्षा निकाय तथा संगठित संस्था महाशाखा लिखित परीक्षाको नतिजा प्रकाशन शाखाले एउटा महत्त्वपूर्ण सूचना निकालेको छ, जुन सूचना तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यहाँ भनेको छ, नेपाल प्रहरीको यस आयोगबाट लिएको लिखित परीक्षाको देहायको विज्ञापनमा सम्मिलित उम्मेदवारहरूमध्ये वर्णानुक्रम अनुसार जुन देहायको रोल नम्बर नम्बर तथा नामतर भएका उम्मेदवारहरू उत्तीर्ण भएको ब्यौरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै अन्तर्वार्ता तथा अन्य कार्यक्रमको लागि सम्बन्धित निकायमा सम्पर्क राख्नुहुन अनुरोध छ भनेर चाहिँ यसरी यहाँ भनेको छ। पद प्राविधिक प्रहरी सहायक निरीक्षक सञ्चारतर्फको रहेको छ यो, होइन यो आज मात्रै प्रकाशन गरिएको छ। यसमा लिखित परीक्षाको सञ्चालन 12 महिना 17 गते चाहिँ गरिएको थियो। यो प्राविधिक तर्फको असयको चाहिँ रहेको छ रिजल्ट, होइन यहाँ तपाईँले जस्तो खुल्लातर्फ हेर्न सक्नुहुनेछ। आदिवासी जनजाति, महिला, आदिवासी, मधेस, दलित, पिछडिएको क्षेत्र भनेर चाहिँ यसरी निकालेको छ। यहाँ उम्मेदवारको नाम थर, बाबुको नाम, बाजेको नाम, छनौट समूह भनेर चाहिँ यहाँ यसरी उल्लेख गरिएको छ। त्यसै गरी यहाँ अर्को रहेको छ प्राविधिक प्रहरी सहायक निरीक्षक अर्थात् असयको, जुन सूचना प्रविधि कम्प्युटर तर्फको पनि यसमा मागपत्र सङ्ख्या 4 जना, महिला 1, आदिवासी जनजाति, मधेसी भनेर चाहिँ यसरी 266 लिखित परीक्षामा सम्मिलित भएकोमा चाहिँ यसमा पास भएको चाहिँ 10 जना मात्रै रहेको छ खुल्लामा भनेर चाहिँ यसरी उल्लेख गरेको छ। यहाँ तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यो विशेष गरी प्राविधिक समूहतर्फको रहेको छ। धेरै साथीहरूले जनपदतर्फको चाहिँ अब केही दिनमा चाहिँ आउनेछ, त्यसको आयो भने हामी अपडेट गराउने नै छौँ। यहाँ जस्तो अटोमोबाइलतर्फ प्राविधिक प्रहरी सहायक निरीक्षकको भनेर चाहिँ यसरी भनेको छ। यहाँ अटोमोबाइलतर्फको यहाँ 7 जना मात्रै परीक्षामा सम्मिलित भएको देखिन्छ भने पास जम्मा 4 जना चाहिँ भएको छ, केही कोटाहरू खाली गएको छ, यहाँ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ है। यहाँ अर्को कुरा रहेको छ, यहाँ जस्तो तपाईँहरूले प्राविधिक प्रहरी सहायक निरीक्षक भेटेनरीतर्फ रहेको छ, यहाँ पनि खुल्ला तर्फ चाहिँ 4 जना पास भएको छ, जम्मा 70 जनाले चाहिँ परीक्षा दिएको थियो, केही कोटाहरू खाली गएको चाहिँ देखिन्छ, पासै हुन नसकेको छ, त्यही यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। टेक्निकल असयको रहेको थियो, जनपद प्रहरीतर्फको रिजल्ट आयो भने हामी त्यसको पनि विशेष अपडेट दिने नै छौँ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त, नमस्कार, जय नेपाल।